delegation peranjulan resmi namanya peranjulan resmi namanya bilang yang menteri dia lebih resmi ambil dia jangan semua sementara mereka soalnya menteri dia lebih daerah ini dia jangan mantap terus maju terus tuh mirsa Dharan ko bikas ko lagi raat din phati rakhnu bhayeko cha aile bishesh gari kosiko pani dharan lai bhuaune bhanne tarikale tapai agadi badhi rakhnu bhayeko cha yo silsilama kathmandu aipugnu bhayeko cha khas gari tyo bhraman ko package sangsangai maag haru chai ke hune garcha alikati thorai badaidinu hajur sapa chhatna chhatna gruman lagaeko sapa garera dekhinchha gorka mahila haru thak haru dekhinaina pajeko nak mera hune sthiti chha jasto malai lagyo राजधानी राजधानी जस्तो हुँदै गरेछ अहिले अब यो चाहिँ अब यसरी हुन्छ नि क्रममा चाहिँ हुन्छ यसरी हुँदा राम्रो हजुर हामी आइराछ हजुर हैन हामीले मजा आउँछ न आछ मेरो उमेरको जोडी यो साथै हसिलो हैन काममा पनि एकै बलता मिलेको जस्तो हामी सबैले महसुस गरिराखेका छौ अहिले पार्टीबाट भन्दा तपाईले गाउँ माओवादी केन्द्रको बाटो हुनुहुन्छ उमेर तपाईकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ सम्मानित प्रधानमन्त्री प्रचण्ड जी तपाईले चाहिँ भेटेर खास के कुरा राख्नुहुन्छ प्रधानमन्त्री ज्यूलाई एउटा जित्नु भएको छ हो उहाँको नेतृत्वमा धरान चाहिँ नि अगाडि बढ्दै छ अहिले म त्यो धरानै आम धरानै जनताको उहाँको त त्यो प्रश्न पनि होइन त्यसले गर्दाखेरि अब हामी आइदा छौँ अहिले नेतृत्व सबै टिम बनाएर अब प्रोजेक्टहरू माग्न गइन्थे आएको भरोसा छ विश्वास छ गणतन्त्र ल्याउँछु भन्नुभएको थियो गणतन्त्र ल्याउनु पनि त्यस्तै अब के दिन्छु भन्नुभएको थियो दिनुहुन्छ जस्तो विश्वास जस्तो अब त्यत्र आएर चाहिँ मेरो साहबले मेरो साहबले रुखको बिरुवा रोपेको छ अहिले आएर चाहिँ पानीको समस्या हो यसको समाधान गरेको हामी लाग्छौँ हुन चाहन्छु अहिले चर्चामा कोही छ के छ सर हाम्रो बोकेर र दर्शकबिन यतिखेर हामी काठमाडौँमा ल्यान्ड भइसकेको छ मेयर हर्क साम्पाङसँग र उहाँसँग केही शुभचिन्तकहरूले यसरी फोटो खिच्दै हुनुहुन्छ हामी यसमा र दर्शकबिन हामी काठमाडौँ इन्टरनेसनल एयरपोर्ट र यो डोमेस्टिक एयरलाइन्स सबै हुने ठाउँमा छौँ र मेयर हर्क साम्पाङसँग यसरी यसरी यो म तपाईँहरूलाई दृश्य मैले देखाइरहेको छु अनि उपमेयर मेयर उपमेयर ज्यू नमस्ते यहाँ दुवैजनालाई स्वागत छ है हुन्छ नमस्कार भर्खरै काठमाडौँ उत्रनु भएको छ कस्तो अहिले कस्तो माहौल भन्नाले समग्र काठमाडौँ उत्रदै गर्दा केही परिवर्तन पाउनु हो काठमाडौँमा अहिले पहिलाभन्दा अत्यन्तै धेरै परिवर्तन के देखियो भने पहिला चाहिँ अलि त्यो फोहोर मैला हजुर सडकमा थुप्रेको देखिएको थियो हजुर अहिले चाहिँ एकदम सफा भएछ प्रशंसा गर्न लायकको छ होइन हजुर यहाँको भ्रमण कति दिनसम्म चल्छ के हुन्छ हामी आज भोलि पर्सि
बमियोजीलाई सोध्न चाहे खासगरी भ्रमणमा के हुँदै छ के कार्यक्रम अगाडि बढ्दै छ यहाँहरुले के गर्नुहुन्छ अब हामी हाम्रो धरानको महानगरपालिकाले गर्ने कुराहरु जे छन् हामी हाम्रो जायजथा र क्षमताले भने काम हामी गर्ने हजुर थप अरु प्रदेश संघका सरकारको तर्फबाट पनि हामी धरानलाई चाहिँ नि माया गर्नुपर्यो साथ छ गर्नुपर्यो हाम्रो विकास समिति अभियानमा सहयोग गर्नुपर्यो भनेर ठुलो योजनाको चाहिँ नि चाँग माकको चाँग लिएर मेसनसँग हामी सिंहदरबार छिर्न आँट्दै छौ हजुर अब छिर्दै छौ मन्त्री प्रधानमन्त्री को कोलाई भेट्दै हुनुहुन्छ डेलिगेसन प्रधानजीलाई भेट्ने माननीय प्रधानजीलाई भेट्ने अन्य विभागीय मन्त्रीजीहरूलाई भेट्ने हाम्रो योजनासँग सम्बन्ध रहेका सबै मन्त्रीहरूलाई भेटेर हामी योजना माग गर्दै छौ हजुर जस्तो मेयर साहब धरानको विकासको लागि रात दिन खटिराख्नु भएको छ अहिले विशेष गरी कोसीको पानी धरानलाई खुवाउने भन्ने तरिकाले तपाईँ अगाडि बढिराख्नु भएको छ यो सिलसिलामा काठमाडौँ आइपुग्नु भएको छ खास गरी त्यो भ्रमणको प्याकेज सँगसँगै मागहरू चाहिँ के हुने गर्छ अलिकति थोरै बताइदिनुहोस् न धेरै छ हजुर खाने पानी परिहाल्छ हजुर स्वास्थ्य शिक्षा बाटोघाटो सबै कुरा त्यही त हो हजुर नयाँ कुराहरू उत्पादन र रोजगारी सम्बन्धी कुराहरू जस्तो कोसीको पानी ल्याउनको लागि के कामहरू अगाडि बढाउनु पर्छ बजेटिङका कुराहरू होला अध्ययनहरू कसरी अगाडि बढ्दैछ डिटेल सर्वे भइराखेको अवस्था छ अन्तिम चरणमा पुगेको एउटै मात्रै सानो मात्रै अलिकति बाँकी छ भन्ने कुरा छ हजुर त्यो चाहिँ अब केन्द्र सरकारले लगानीलाई त्यसको लागि हजुर अरू सानो त हामी आफै गरिहाल्छौँ हजुर त्यो कोसीबाटै ल्याउने कुरा चाहिँ कुरा गर्दा ठुलै काम भएको कारण त्यो चाहिँ हामीले संविधानबाट गर्न सक्दैनौँ त्यसो त्यसले गर्दा त्यसको लागि राष्ट्रिय योजना केन्द्रीय तहबाटै तपाईँले भनेअनुसारको मागहरू सम्बोधन भयो प्रधानमन्त्रीजी अथवा सम्बन्धित निकायले त्यो ढङ्गले माग पुरा गर्ने अवस्था आयो भने कोसीको पानी धरानसम्म आइपुग्ने दिन चाहिँ कति समय लाग्ला अथवा के भन्न सकिन्छ 3-4 वर्ष भन्ने हजुर अब एक वर्ष डिपिआर बन्नलाई लाग्छ कन्स्ट्रक्सन 2.5 वर्ष कन्स्ट्रक्सन चाहिँ मजाले गर्छ 2.5 वर्ष छ भन्ने कुरा चाहिँ आएको छ डिपिआरबाट हजुर त्यसले गर्दाखेरि गर्नुपर्छ र सरकारले गर्नै पनि पर्छ अब यो गर्यो भने कुरा छैन हजुर नो बट भन्ने होइन सिधै कुरा गर्नुपर्छ जस्तो त्यो एडिबीको भ्रष्टाचारको कुराहरू पनि थिए त्यहाँ पानी ल्याउनको लागि त्यो विषयमा चाहिँ केही खोज अनुसन्धान अथवा त्यसको लागि केही भइराखेको छ धेरै उठ्यो अब तर त्यही त हो हजुर कुरा त्यही त हो अब भनेपछि तपाईँले बुझिहाल्छ दर्शक श्रोताले पनि बुझिहाल्नु हजुर फेल भएको योजना त्यसले गर्दा नै अब अर्को योजना हामीले फेल भइसकेकोलाई नै फेरि कोटाइराख्नु हजुर उपमेयरज्यू जस्तो अहिले काठमाडौँमा राम्रो भयो भन्ने चर्चा त मेयर साहब आफैले गर्नुभएको छ तपाईँलाई चाहिँ कस्तो लाग्यो राम्रै देखिएको छु हजुर पहिले पखाल लागेको थियो त्यो एउटा चर्चाको अब लाग्दैन होला बाटो सफा छन् हजुर सफा चाट्दा छन् ग्रुमर लागेको छ सफा गर्दाखेरि पनि देखिन्छ गोर्खा महिलाहरू थाकहरू देखिँदैन पहिले जस्तो नाक थुनेर हिँड्ने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन राजधानी जस्तो हुँदै गरेको छ अहिले अब यो चाहिँ अब यसरी हुने होला क्रमशः हुने होला यसरी हुँदा राम्रो हजुर हामी आइरहेछौँ हजुर होइन हामीलाई पनि मजा आओस् न आइसकेपछि मेयर उपमेयरको जोडी यो असाध्यै हँसिलो होइन काममा पनि एकैपल्ट मिलेको जस्तो हामी सबैले महसुस गरिरहेका छौँ अहिले पार्टीबाट भन्दा तपाईँ नेकपा माओवादी केन्द्रको बाटो हुनुहुन्छ उपमेयर तपाईँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू तपाईँले चाहिँ भेटेर खास के कुरा राख्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई धरानको विकास समितिको अभियानलाई साथ र सहयोग दिनु पऱ्यो हजुर हामीले मागेका योजनाहरूलाई चाहिँ नि उहाँहरूले सपोर्ट गरिदिनु पऱ्यो दिनु पऱ्यो हजुर अब भन्ने त त्यही त होला होइन अब यहाँ अहिले हामीले चाहिँ नि अरू व्यक्तिगत प्रश्न लिएर आएको छैन धरानका जनताले जिताए त्यो जिताएको चाहिँ मेनले हामीले कुरा गर्ने त्यही अब चाहिँ उहाँको साथ र सहयोग हामीलाई चाहिन्छ त्यसले गर्दाखेरि अब उहाँले सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि छ
त्यही विश्वास र आशाका साथ हामी सोचे नि भाँडो लिएर आएका छौँ. अब हिरामती लगाइदिन्छन् कि ढुङ्गा लगाइदिन्छन् थाहा छैन, हामीलाई विश्वास चाहिँ हिरामती नै लगाइदिएर पठाउने. तर प्रधानमन्त्री त असाध्यै विश्वास गर्न नसकिने खालको मान्छे रहेछ भनेर गठबन्धन चेन्ज भइराखेको छ होइन, त्यसमा तपाईँको के धान छ राष्ट्रिय राजनीतिमा जसरी उहाँले भूमिका खेल्नु भएको छ नि, कस्तो लाग्छ तपाईँलाई? राजनीतिक प्रश्न तपाईँले राजनीतिक प्रश्न गर्नुभयो. अब यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा यो कोहीले सकारात्मक टिप्पणी गर्छन्, कोहीले नकारात्मक टिप्पणी गर्छन्, कोहीले जनयुद्धलाई सही भन्छन्, कोहीले गलत भन्छन्, सबैलाई आफ्नो आफ्नो एङ्गलको चाहिँ एनालाइसिस गर्ने अधिकार छ. त्यसमा म धेरै टिका टिप्पणी गर्दिनँ, आफ्नो बुझाइ र आवश्यकताको आधारबाट पोलिटिक्स त्यस्तै त हो. हिजो राजा थियो, राजा खेतेर अहिले राष्ट्रपति आए. अब यस्तो त हुन्छ, फेरोटर हुन्छ नि, यसलाई उनीहरू त लिनु हुँदैन. होइन, राष्ट्रिय आवश्यकता के हो, अहिलेको राजनीतिक आवश्यकता के हो, त्यसलाई मध्य राखेर नेतृत्वको भूमिका निर्वाह गर्दै जाँदाखेरि हाम्रो आधारले बुझेको देखेको संसारभन्दा फाल्टो उहाँहरूले बुझेको हुनसक्छ अर्को संसार. अब सधैँ यहाँ बढेर भने यसो गइरहेको के कारणले यस्तो भइरहेछ भन्ने कुरो बोल्ने गर्दै कुरा छ. त्यसले गर्दाखेरि अब तपाईँले भरोसा गर्न लायक कि नलायक भन्नु, भरोसा गर्न लायक भएरै माओवादीमा लागेको, म उहाँको नेतृत्वको चाहिँ पार्टीमा लागेको. अब उहाँकै भरोसामा अडिएर यत्रो काम गरिएको छ, मुलुकको हाम्रो परिवर्तन भइसक्यो. राजा फालेर गणतन्त्र आइसक्दा पनि भरोसा नगर्नु भनेको त्यो तपाईँको अन्य हुन्छ है, सम्माननीय प्रधानमन्त्री जीवप्रति अन्य हुन्छ. बत्तीस सिट भए पनि त्यसले गर्दाखेरि अहिले पनि भरोसा छ, योजनासँग सम्बन्धित भरोसा लिएरै आएको. यदि पार्टीगत प्रश्नभन्दा पनि धरानको विकास र समृद्धिसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि त्यो प्रश्न जोडेर आएको नि त हामी त. त्यसले गर्दाखेरि त्यो धरानको विकास त माओवादीको मात्रै, एमालेको मात्रै, काङ्ग्रेसको मात्रै, त्यो धरानवासीको अम्मिया सर स्वतन्त्रबाट जित्नुभएको छ, उहाँको नेतृत्वमा धरान चाहिँ अगाडि बढ्दैछ अहिले. त्यो त धरानै आम धरानी जनताको, उहाँको व्यक्तिगत प्रश्न पनि होइन. त्यसले गर्दाखेरि अब हामी आइरहेको छौँ अहिले अन्य सरको नेतृत्वमा टिम बनाएर अब प्रोजेक्टहरू माग्नको निम्ति आएको. भरोसा छ, विश्वास छ, गणतन्त्र ल्याउँछु भन्नुभएको थियो, गणतन्त्र ल्याउनु पनि त्यस्तै, अब केही दिन्छु भन्नुभएको थियो, दिनुहुन्छ भने विश्वास छ. त्यत्रो आएर चाहिँ मेयर साहबले मेयर साहबसँगै रुखको बिरुवा रोपेको छ, अहिले पानी लगाइदिँदैछौँ होइन मेयर साहब, रोप्नु भएको छ उहाँले. एक त मेयर साहबको प्रशंसा भयो, एक त तपाईँको भूमिका पनि देखियो भने प्रधानमन्त्रीजी हो के अरे चाहिँ सर्दुको चाहिँ खोलामै आएर बिरुवा रोपिसकेको चाहिँ उहाँ व्यक्तित्व हुनुहुन्छ. उहाँले चाहिँ भान्चोमा आएर कार्यक्रममा भन्नुभयो नि त, धानको मुख्य समस्या पानीको समस्या हो, यसको समाधान गरेको थियो हामी लाग्छौँ भने उहाँले बोल्नु भएको छ. अब भनेपछि अब यहाँ आएर हेर्ने बोल्नेलाई भरोसा नगरे प्रश्नै भएन नि. हाम्रो मेयर साहबतिर म केन्द्रित हुन चाहन्छु. अहिले चर्चामा कोही छ भने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्बाङजीको एकअर्कालाई अहिले स्ट्याटसहरूमा मात्रै प्रशंसा गरेको देखिन्छ. वा मेयर साहब त मेयर हुनु त हर्क साम्बाङ जस्तो भनेर बालेन्द्रले पनि त्यो ढङ्गले स्ट्याटसमा लेखिरहनु भएको, प्रतिक्रिया जनाइरहनु भएको हुन्छ. तर हामीले औपचारिक भेट चाहिँ अहिलेसम्म देखेका छैनौँ. अब यो भ्रमणमा औपचारिक भेट हुँदैछ भन्ने सुनेको छु, त्यो हुँदैछ मेयर साहब? तपाईँको भेट बालेन्द्र शाह हुँदैछ, बालेन्द्र शाहसँग हुँदैछ? हामी अफिसियली चाहिँ तल यता के अरे हजुर, अब भेट हुँदैन भन्ने कुरा त छैन. हजुर, भेट हुन सक्छ. हजुर, अफिसियली हाम्रो योजना चाहिँ यता चाहिँ के अरे उसलाई भेट्न नै आएको हो, हाम्रो मन्त्रीजीहरूलाई. हजुर, हजुर, मन्त्रालयतिर उहाँसँग चाहिँ भेट हुँदैन भन्ने पनि छैन. औपचारिक भेट छिट्टै हुँदैछ, भेट भन्ने कुरा औपचारिक अनौपचारिक हुँदैन. भेट भन्ने जस्ट भेट हुन्छ क्या, औपचारिक नै जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ. संवाद प्रक्रिया त अगाडि बढेको छ नि त, अहिले त एउटा सञ्जालकै मार्फत भए पनि है. हो त, त्यसमा नराम्रो पहिला पनि राम्रो नराम्रो काम सर. बालेनको कामलाई अरू चाहिँ कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय, अहिले लेटेस्ट? हजुर, राम्रै छ होइन. अरू सुझाव सल्लाह केही छ काठमाडौँ महानगरका मेयर? अब उपमहानगरपालिकाको मेयरले महानगरपालिकाको मेयरलाई के सल्लाह दिनु होला? होइन, सुझाव सल्लाह भने त जो कोहीले पनि दिनु मिल्छ. तपाईँहरू चर्चा प्रशंसा, जनताको प्रशंसा पाइराखेको मेयरहरू भएर त्यसको लागि चाहिँ त्यही हो, म त केही त्यही भन्छु. अब हामी सदैव सकारात्मक बन्नुपर्छ, सकारात्मक. म जति नै धेरै टेन्सनमा आउने म चाहिँ हाँसिरहेको, हाँस्यो नि घरि हा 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 गरेर यसले त्यो स्पेसल गइहाल्छ, म उहाँलाई पनि हाँसिरहेको.
अहिले लास्टमा अब जान्दै एउटा क्वेशन चाहिँ बेला बेलामा धरानको विकासको लागि भने जुन कामहरू अगाडि बढाइराख्नु भएको छ तपाईँले वडाध्यक्षहरू जनप्रतिनिधिहरू बाटो चाहिँ अलिकति अवरोध भइराख्या जस्तो देखिन्छ अहिले पनि वडाध्यक्ष कतै न कतै केही कुराहरूमा अवरोध भएको केही कुराहरूमा गुनासो भएको देखिन्छ त्यो के समस्या कसरी समाधान होला त्यो पनि खासै समस्या होइन हजुर कहिले काहीँ त्यो भइहाल्छ आउँछ चाहिँ किन त्यस्ता समस्याहरू मेर्छन् अब त्यो चाहिँ अब मलाई थाहा भयो हजुर मनगत कुराहरू होला नि त कस्तो कुरा छ होइन मनगत कुरा चाहिँ अब जो व्यक्ति हो व्यक्तिमै भन्नुपर्छ उहाँहरूले नै दिँदाखेरि राम्रो हजुर त्यस्तो खासै तर त्यस्तो कुनै ठुलो कुरो होइन राम्रै चलिरहेको त्यस्ता कुराहरूलाई छिटो अगाडि बढ्ने नै हुन्छ बढिहाल्नु हजुर है अवरोधहरू षड्यन्त्रहरू खास त्यस्तो लाग्दैन तपाईँ अथवा के छ साँच्चै मलाई कामै गर्न नदिने हो कि भन्ने सोच चाहिँ आउँछ कहिले काहीँ त्यस्तो आउँदैन मलाई किन आउँछ किन नदिने भन्ने कुरा छ हामी सबै मिलेर गर्ने हो टिममा होइन हजुर एकजना हस् यहाँ दुवैजनाले समय सम्हाल्नुलाई धन्यवाद है ल।